हेलो एभ्रिवान, यो भिडियोमा हामी किबोर्ड र इनपुट इभेन्ट हेर्छौँ। यो प्रिभियस भिडियोमा हामीले माउस इभेन्ट हेरेका थियौँ। अब यो भिडियोमा चाहिँ हामी किबोर्ड र इनपुट इभेन्ट हेर्छौँ। त्यसको लागि चाहिँ हामीले केही इनपुट दिनुपर्ने हुन्छ। त्यसको लागि हामीले एउटा फर्म तयार गरौँ, जुन चाहिँ index.html मा मैले एउटा फर्म ट्याग तयार गरिदिएँ। फर्म ट्याग जुनमा चाहिँ एक्सनमा केही नराख्दा हुन्छ। त्यसपछि इनपुट ट्याग चाहिँ हामीलाई यसमा इनपुट ट्यागमा टाइप टेक्स्ट प्लेस होल्डर राख्थेँ मैले यसमा प्लेस होल्डर जुनमा चाहिँ टाइप टेक्स्ट भनेर लेख्थेँ यसमा सरी typ टाइप text भनेर लेख्थेँ। त्यस्तै गरी यसमा एउटा बटन चाहिँ हामीलाई ptn जुन चाहिँ सब्मिट हुनुपर्यो भने चाहिँ यसमा मैले सिधै सब्मिट टाइप चाहिँ यसको सब्मिट हुनुपर्छ। सो यसको नाम पनि दिएँ मैले बटनको sub सब्मिट भनेर सेभ गरौँ। अटो रिलोड हुने भयो जुन चाहिँ हाम्रो लाइभ सर्भरले। सो त्यसपछि हाम्रो एउटा फर्म आउनु पर्यो जुन चाहिँ हाम्रो यो खालको एउटा फर्म आयो। सो त्यसपछि भनेको app.js मा जाउँ अनि त्यसपछि यो फर्म ट्यागलाई सिलेक्ट गरौँ। अर्को भनेको इनपुट ट्यागलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। सो मैले गएँ, त्यसपछि यसमा गएर सबभन्दा पहिला एउटा भेरिएबल बनाइदिएँ जुन चाहिँ कन्स्टेन्ट भेरिएबल कन्स्ट जुनको नाम दिएँ फर्म भनेर। सिधै फर्म ट्यागलाई सिलेक्ट गर्नु छ हामीले फर्म भनेर, जुन चाहिँ हाम्रो डकुमेन्ट डट क्वेरी सिलेक्टर, यो हामीले पहिला नै रिसे हो क्वेरी सिलेक्टर। त्यसपछि भनेको सिधै हामी यसमा आइडीहरूबाट केहीबाट सिलेक्ट नगरेर हामी सिधै फर्म ट्यागको नाम नै दिन्छौँ। सो यसरी सिलेक्ट गर्न सकिन्छ। त्यस्तै गरी कन्स्ट अर्को इनपुट ट्यागलाई पनि सिलेक्ट गरौँ। इनपुट ट्याग भनेर मैले नामै दिएँ इक्वल्स टु डकुमेन्ट डट क्वेरी सिलेक्टर जुनमा चाहिँ हामी यसमा के दिन्छौँ भन्दाखेरि यसमा चाहिँ सिधै इनपुट ट्यागलाई यति दुईटालाई चाहिँ सिलेक्ट गरौँ। अब सबभन्दा पहिलो इभेन्ट हामी यसमा हेर्छौँ सब्मिट इभेन्ट, जुन चाहिँ हामी मोस्टली युज गरेर हुन्छौँ sub सब्मिट। जस्तै सब्मिट गर्दाखेरि फर्म भ्यालिडेसन गर्ने, सब्मिट गर्दाखेरि डाटाहरूलाई डाटाबेसमा पठाउने, यो सबै काम चाहिँ सब्मिट इभेन्टमा हुने भयो। सो त्यसको लागि मैले सबभन्दा पहिलो सुरुमा हामीले सिलेक्ट गर्ने काम अलरेडी गरिसकेको छौँ, जुन चाहिँ हामी सब्मिट इभेन्ट चाहिँ हामी जहिले पनि फर्म ट्यागमा लाउँछौँ। सिधै यो फर्म ट्यागमा लाग्छौँ। अरूमा लगाएर नमिली भयो, जुन चाहिँ हामी यसमा सब्मिट इभेन्टको लागि चाहिँ फर्म ट्यागलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। सो फर्म ट्यागलाई हामीले अलरेडी सिलेक्ट गरिसकेका छौँ, जुन चाहिँ हामी यसमा सिधै फर्म भेरिएबलको नाम दिन सक्छौँ। अनि त्यसपछि भनेको जहिले पनि हामीले इभेन्टहरू लाउँदा चाहिँ एड इभेन्ट लिस्नर भन्ने मेथड युज गर्नु पर्यो, जुनमा चाहिँ हामीले दुईटा प्यारामिटर पास गर्न सक्यो। सुरुको प्यारामिटर भनेको हामीले पहिले पनि हेरे हो, जुन भनेको चाहिँ कुन चाहिँ इभेन्ट लाउने, जुन भनेको हामी सब्मिट इभेन्ट लगाउँदैछौँ। त्यसपछि सेकेन्ड भनेको चाहिँ फङ्सन पास गर्छौँ, फङ्सन जुन चाहिँ हामी यसमा एनोनिमस अथवा कलब्याक फङ्सन पनि भनिन्छ यसलाई। सो यो पास गरिदिउँ। त्यसपछि प्यारामिटर हामी प्यारामिटर पास गर्न सक्छौँ। अनि त्यसपछि यसमा कन्सोल गरेर हेरौँ एकचोटि कन्सोल डट लग जुन चाहिँ हामी यसमा submitted सब्मिटेड भनेर मैले यसमा सेभ गरौँ। अब एकचोटि फर्मलाई चाहिँ सब्मिट गरेर हेरौँ। मैले अहिले केही पनि टाइप गरेको छैन, सिधै म सब्मिट क्लिक गर्छु। जहाँ चाहिँ हाम्रो सब्मिट भनेर आयो तर पेज चाहिँ पुरै रिलोड भइरहेछ। म एकचोटि फेरि गर्छु, जुन चाहिँ यसमा पेज पुरै रिलोड भइरहेछ। यो पेज रिलोड हुनुको मतलब भनेको चाहिँ हाम्रो के भन्दाखेरि चाहिँ यो चाहिँ डिफल्ट फर्मको चाहिँ डिफल्ट बिहेभियर चाहिँ यस्तो हुन्छ, जुन चाहिँ फर्मको डिफल्ट बिहेभियर चाहिँ यस्तो हुनुभयो। जस्तै मैले यसमा चाहिँ ह्यास राखिदिएँ, सेभ गरौँ, फेरि सब्मिट गरेर हेरौँ। अहिले चाहिँ हाम्रो यहाँ ह्यास राखेको छ, त्यही भएर हाम्रो पुरै रिलोड भएको छैन। सो हामीले ह्यास नराखेर यो एक्सन पनि हाम्रो चाहिँदैन। यो चाहिँ यो पुरै रिलोड हुनु भनेको चाहिँ एउटा फर्मको चाहिँ एउटा डिफल्ट बिहेभियर हो। फर्म चाहिँ फर्ममा भएको डाटाहरू चाहिँ सर्भरतिर पठाएको जस्तो एउटा बिहेभियर भयो, जुन चाहिँ हामी ब्याकइन्डबाट डाइनामिक हुँदाखेरि चाहिँ गर्ने काम गर्छौँ। सो सेभ गर्नु यसलाई। अब यो चिजलाई चाहिँ जाभास्क्रिप्टबाट चाहिँ हामी प्रायः जस्तो स्टप गर्छौँ यस्तो बिहेभियरलाई। भनेपछि यसलाई स्टप गर्नलाई चाहिँ हामी के गर्नुपर्ने हुन्छ भन्दाखेरि ई भन्ने प्यारामिटरलाई चाहिँ हामीले युज गर्न सक्छौँ, जुनमा चाहिँ ई डट प्रिभेन्ट डिफल्ट भन्ने मेथड छ, जुनले चाहिँ के गरिदिने भयो भन्दाखेरि चाहिँ यो डिफल्ट बिहेभियरलाई चाहिँ रोक्ने काम गर्यो। जस्तै अहिले हाम्रो सब्मिट गर्दाखेरि मेरो यो एसलाई मैले हटाइसकेछु। सेभ गरौँ, रिलोड भयो, सब्मिट गऱ्यौँ। त्यस्तै गरी यसलाई पनि सेभ गरिदिउँ। सो अब यसलाई सब्मिट गरेर हेरौँ, जुन चाहिँ हाम्रो अहिले चाहिँ के भयो भन्दाखेरि चाहिँ यो डिफल्ट बिहेभियरलाई चाहिँ स्टप गर्ने कामले चाहिँ केले गर्यो भन्दाखेरि चाहिँ यसले गर्यो, जुन चाहिँ ई डट प्रिभेन्ट डिफल्टले गर्यो। ई डट प्रिभेन्ट डिफल्टले चाहिँ यसलाई चाहिँ पुरै रिलोड हुनुबाट चाहिँ स्टप गर्ने भयो। यो भयो। अब जस्तै फर्ममा के डाटा छ त्यो लिनु पऱ्यो भने चाहिँ हामी इनपुट ट्याग भन्ने चाहिँ यो ट्याग यसलाई सिलेक्ट गर्नु पऱ्यो सुरुमा, जुन भनेको हामीले यसलाई अलरेडी सिलेक्ट गरिसकेका छौँ, जुन चाहिँ मैले इनपुट ट्याग जुन चाहिँ हाम्रो अलरेडी सिलेक्ट भइसकेको छ। सो यसलाई जाउँ इनपुट ट्याग डट, अब यसमा चाहिँ भ्यालु भनेर यसमा लेख्न सक्छौँ। सो यसले चाहिँ के दिनु भन्दाखेरि इनपुटमा त्यहाँ जे टाइप गरेर त्यो भ्यालु दिनुभयो। सो कट गरिदिएँ मैले यसमा कन्सोल, सिधै कन्सोल मेरो कन्सोल डट लग जुन चाहिँ यसमा यसलाई माथि राख्थ्यौँ। सो सेभ गरौँ,
जुन चाहिँ हामी यसमा के टाइप गरे हेरौँ जस्तो मैले एसएसएस सब्मिट गरेँ एसएसएस पछि एसएसएस सब्मिट गरेँ यसरी चाहिँ हामी इनपुटको केही भ्यालुहरूलाई पनि यसरी लिन सक्छौँ यो भयो सब्मिट इभेन्ट त्यसपछि भनेको अब हामी हेर्छौँ की अप हेरौँ की अप इबिई एन्ड इभेन्ट सो यसमा चाहिँ मैले सिधै सेलेक्ट गरेँ इनपुट ट्यागमा जुन चाहिँ हामी केही टाइप गर्छौँ की अप भनेको जब कीलाई मैले प्रेस गरेर मैले छाड्छु त्यो चाहिँ की अप इभेन्ट भयो अनि त्यसलाई चाहिँ इनपुट ट्यागलाई नै सिलेक्ट गरौँ जुन भनेको चाहिँ हाम्रो यो ट्याग भयो मतलब हाम्रो यसलाई सिलेक्ट गरे भयो सो त्यसपछि भनेको यसमा इनपुट ट्याग डट एड इभेन्ट लिस्नर जुनमा चाहिँ हामी यसमा के गर्न सक्छौँ भन्दाखेरि यसमा चाहिँ की अप भन्ने इभेन्ट लाउन सक्छौँ की प्रेस की अप की डाउन जुनमा चाहिँ मैले एउटा फङ्सन पास गर्नु पर्यो सिमिलर लाइक माथि त्यस्तै गरी यसमा ई भन्ने पास गरिदिएँ मैले त्यसपछि यसमा कन्सोलै हेरौँ कन्सोल डट लग ई भन्दा पनि यसमा सिधै यसको कुन टाइपको इभेन्ट हो त्यो देखाउँ जुन चाहिँ हामी ई डट टाइप पनि दिन सक्छौँ ई डट टाइप सेभ गरौँ त्यसपछि भनेको यसमा हेरौँ जस्तो मैले यो जे टाइप मैले यहाँ टाइप गरिरहेको छु जब यो टाइप मैले यसरी थिचिरहेको छु मेरो त्यहाँ टाइप पनि भइरहेछ जब मैले अप गर्छु तब मात्रै हाम्रो यो इभेन्ट चल्ने भयो मैले थिचिरहेको छु जब मैले अप गर्छु तब मात्रै यो इभेन्ट चल्ने भयो जुन चाहिँ यो की अप इभेन्ट भयो त्यस्तै गरी हामी हेर्न सक्छौँ अब यसलाई कट गरिदिउँ कपी गरिदिउँ सरी यसलाई कपी गरिदिउँ मैले यसलाई चाहिँ एकछिन कमेन्ट आउट पनि गरिदिउँ त्यसपछि यसलाई तल पेस्ट गरौँ जुन चाहिँ अब की अप नभएर की डाउन हेर्छौँ हामी जुन चाहिँ हामी थिच्ने बित्तिकै चाहिँ चल्ने भयो भनेपछि यसमा की अपको सट्टा चाहिँ की डाउन हुने भयो की डाउन सेभ गरौँ जुन चाहिँ ई डट टाइप नै राख्थ्यौँ त्यसमा सो मैले यसमा थिच्ने बित्तिकै चल्ने भयो मैले थिचिरहेको छु चल्ने भयो थिच्ने बित्तिकै चल्ने भयो यो भनेको चाहिँ की अप भयो के अरे की डाउन भयो सरी त्यस्तै गरी अब हामी हेर्न सक्छौँ अर्को भनेको की प्रेस हेर्न सक्छौँ जुन चाहिँ यसमा की त्यसपछि यसमा केवाई की PRESS प्रेस सेभ गरौँ यसलाई त्यसपछि फेरि आउटपुटमा हेरौँ की प्रेस गर्ने बित्तिकै त्यो चल्ने जस्तै मलाई यो टाइटल यसलाई चाहिँ हटाएर चाहिँ यहाँ जे टाइप गरेर चाहिँ त्यो देखाउँछ भने चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि यसमा चाहिँ डकुमेन्ट पोजिसनमा त्यो टाइटललाई सिलेक्ट गर्नु पऱ्यो डट क्वेरी सेलेक्टर जुन चाहिँ सायद H1 होला सो H1लाई सिलेक्ट गरौँ आई थिङ्क पेजेस लागिरहेछ मलाई सो जुन चाहिँ H1 रहेछ ठिक छ ल H1लाई सिलेक्ट गरेँ त्यसपछि भनेको डट हामी इनर HTML पनि युज गर्न सक्छौँ जुन चाहिँ HTML ट्यागै राख्न मिल्नुपर्ने भयो जुन चाहिँ यो त्यो H1 ट्यागभित्र अर्को भनेको इनर टेक्स्ट पनि राख्न सक्छौँ अहिले हामीले राख्न लाग्यो भने टेक्स्ट सो त्यसपछि यसमा टेक्स्ट चाहिँ के राख्ने भन्दाखेरि चाहिँ ई डट टार्गेटले के दिन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ कुन चाहिँ एलिमेन्टमा चाहिँ म टाइप गरिरहेको छु कुन चाहिँ एलिमेन्टमा चाहिँ म इभेन्ट लगाइरहेको छु त्यो एलिमेन्ट दिनु भयो अथवा त्यो ट्याग दिनु भयो ई डट टार्गेट डट त्यसपछि हामी यसमा भ्यालु लिन सक्छौँ सेभ गरौँ एकचोटि यसमा केही टाइप गरौँ जुन चाहिँ मैले जे टाइप गरिरहेछ त्यो चाहिँ माथि टाइप भइरहेछ सो यसरी चाहिँ हामी भ्यालु पनि अझै भ्यालु पनि लिन सक्छौँ यो गरेर पनि भ्यालु लिन सक्छौँ जुन चाहिँ ई डट टार्गेट डट भ्यालु जुन ई डट टार्गेट दिनुभयो यो इनपुट ट्याग त्यसपछि भनेको त्यसमा चाहिँ जे युजर टाइप गरेर त्यो भ्यालु लिनको लागि ई डट टार्गेट भ्यालु सो यो भयो त्यस्तै गरी हामी की यसमा यो अप नभएर यो सबैलाई चाहिँ चेन्ज गरिदिउँ की PRESS की प्रेस भयो अब अर्को भनेको चाहिँ हामी के हेर्छौँ भन्दाखेरि चाहिँ फोकस र ब्लर हेर्छौँ जुन चाहिँ प्रायः जस्तो फर्म भ्यालिडेसनतिर युज गरिन्छ सो फोकस हेरौँ फोकस र ब्लर यसलाई चेन्ज गरिदिएँ मैले यसमा FOCUS फोकस सो यसको नाम चेन्ज गरिदिएँ FOCUS फोकस त्यसपछि यो फोकस कहिले चल्ने भयो र ब्लर कहिले चल्ने भयो जब मैले यसमा चाहिँ एकचोटि क्लिक गर्छु यो हाइलाइट हुने बित्तिकै चाहिँ हाम्रो यो फोकस भन्ने इभेन्ट चाहिँ चल्ने भयो एकचोटि सेभ गरौँ यसलाई अनि त्यसपछि मात्र हेरौँ सरी यो यता नभएर सेभ गरौँ यता त्यसपछि फेरि यो रिलोड हुने भयो अब यो फोकस चाहिँ जब म यहाँ क्लिक गर्छु त्यसपछि फोकस इभेन्ट चल्ने भयो यहाँ जब म बाहिर क्लिक गर्छु ब्लर इभेन्ट चल्ने भयो जब यसमा चाहिँ म फोकस हुन्छु त्यो भनेको चाहिँ हाम्रो फोकस इभेन्ट भयो फोकस हुन्छु इभेन्ट फोकस इभेन्ट फोकस हुन्छु फोकस इभेन्ट यो भयो फोकस इभेन्ट त्यस्तै गरी अब हामी ब्लरतिर जाउँ ब्लर इभेन्टतिर यसलाई
हटाइदिउँ BLUR ब्लर इभेन्ट यसको नाम पनि ब्लर BLUR ब्लर इभेन्ट ब्लर इभेन्टमा चाहिँ ब्लर चाहिँ फोकसबाट म जब बाहिर निस्किन्छु तब चाहिँ चल्ने भयो सेभ गरौँ जस्तै मैले फोकस गरेँ अहिले केही इभेन्ट पनि लागिरहेको छैन म जब बाहिर क्लिक गर्छु तब चाहिँ हाम्रो ब्लर इभेन्ट लाग्ने हो फोकस ब्लर यो चाहिँ फोकस ब्लर इभेन्ट भयो त्यस्तै गरी कट कपी पेस्ट पनि हेरौँ सो कट कपी पेस्टमा ठिक छ यसलाई म यता राख्दिएँ यसलाई चाहिँ कमेन्ट आउट गरिदिउँ यतिलाई त्यस्तै गरी यसमा मैले के गर्नु पर्यो भन्दाखेरि यसमा सबभन्दा पहिलासम्म कपी हेरौँ ओके कपी त्यसपछि सेभ गरौँ यसलाई जस्तै यसमा कपी हुनलाई त मैले के टाइप गर्नु पर्यो त्यसपछि मैले हाइलाइट गरी कन्ट्रोल ए गरेर अब जब म कन्ट्रोल सी गर्छु कपी भयो कन्ट्रोल सी यसरी पनि गर्न सक्छौँ हामी कपी यो भनेको चाहिँ कपी इभेन्ट भयो अर्को हामी लगाउन सक्छौँ सरी यो कपी गरे भएर यही आइदिएछ तपाईहरुले यसलाई चेन्ज गर्नु होला जुनको नाम चाहिँ मैले यसमा कपी दिनु पर्यो कपी इभेन्ट कपी गर्न जस्तै तपाईहरुले साइडतिर कपी गर्न नदिनु बनाउनु पर्यो भने चाहिँ यो इभेन्ट लगाउनु पर्यो त्यस्तै गरी यसमा अर्को भनेको पेस्ट पेस्ट त्यसपछि यसमा कपीको ठाउँमा मैले राख्थे पेस्ट सेभ गरौँ अब यसमा चाहिँ मैले के लेखेँ कन्ट्रोल ए कन्ट्रोल सी कपी गरी जुन चाहिँ कपी इभेन्ट चल्यो त्यसपछि भनेको म यसलाई चाहिँ हटाइदिएँ त्यसपछि कन्ट्रोल भी गरिदिएँ पेस्ट इभेन्ट कन्ट्रोल भी पेस्ट इभेन्ट भयो अर्को भनेको कट इभेन्ट छ जुन चाहिँ तपाईहरुले यसमा कट राख्न सक्नुहुन्छ यो चाहिँ तपाईहरुले ट्राई गर्नु होला ठ्याक्क यति मात्र चेन्ज गरे पुग्यो त्यस्तै गरी हामी अर्को एउटा चेन्ज इभेन्ट भन्ने हेरौँ चेन्ज इभेन्ट प्रायः जस्तो रियाक्टतिर धेरै युज गरिरहेको हुन्छ चेन्ज इभेन्ट सो चेन्ज इभेन्टको लागि चाहिँ हामीलाई एउटा के बनाउनु पर्यो भन्दाखेरि चाहिँ ड्रप डाउन बनाउनु पर्ने हुन्छ सेलेक्टमा आइडी नेम म के पनि राख्दिनँ ल आइडीमा चाहिँ मैले SELECT सेलेक्ट भनेर राख्थेँ त्यस्तै गरी यसमा अब अप्सनहरू राख्नु पर्यो ओपिटी भ्यालुमा नेपाल राख्थ्यौँ कन्ट्रीको नामहरू यसमा नेपाल त्यस्तै गरी इन्डिया यसलाई नेपाललाई इन्डिया गरिदिउँ इन्डिया त्यस्तै गरी चाइना इन्डिया त्यस्तै गरी यसमा राख्यौँ चाइना CHI यानी चाइना भ्यालुमा पनि CHI यानी चाइना सेभ गरौँ नेमको सट्टा चाहिँ कन्ट्री राख्दा हुन्छ सो एउटा हाम्रो ड्रप डाउन पनि बनिसकेको छ अब यो ड्रप डाउनमा चाहिँ हामी चेन्ज इभेन्ट लगाउन सक्छौँ सो त्यसको लागि मैले ड्रप डाउनलाई सिलेक्ट गर्नु पर्यो मैले गरिदिएँ डकुमेन्ट जुन चाहिँ तपाईँहरूलाई आइहाल्छ गेट इलिमेन्ट बाई आइडी युज गर्छ जतिको धेरै हामीले क्वेरी सिलेक्टर युज गरिसक्यौँ सो आइडीमा चाहिँ हामीले दिएछौँ त SELECT सेलेक्ट त्यसपछि यसमा इभेन्ट लगाउनु पर्यो जुन चाहिँ हामी एड इभेन्ट लिस्नर भन्ने मेथड युज गर्छौँ त्यसपछि भनेको मैले यसलाई तल ल्याएर पनि युज गर्न सक्छौँ एड इभेन्ट लिस्नर अर्को यसमा मैले लगाउन लाएँ भनेको चेन्ज इभेन्ट भयो CHANG चेन्ज इभेन्ट त्यस्तै गरी यसमा एउटा फङ्सन रन गर्नु पर्यो जुन चाहिँ हामी यसरी गर्छौँ फङ्सनमा ई पास गरिदिउँ त्यसपछि तल आएर चाहिँ console.log e.type नै गरौँ पहिल्यै गरिरहेको छु जस्तै console.log e.type जुन चाहिँ हामी यसरी गर्छौँ सो यो प्रिटियरली फर्मेट गरिदिइसक्यो अब मैले यसलाई चाहिँ के चेन्ज गर्छु जस्तै इन्डिया चेन्ज गरेँ जस्तै चाइना चेन्ज गरेँ जस्तै मैले नेपाल चेन्ज गरेँ हो यो भनेको चाहिँ हाम्रो के भयो भन्दाखेरि यसलाई यो चाहिँ हाम्रो चेन्ज इभेन्ट भयो जुन चाहिँ प्रायः जस्तो रियाक्टमा चाहिँ अनचेन्जहरू भनिन्छ सिमिलर लागि यो जुन चाहिँ रियाक्टमा चाहिँ की प्रेसवाला जस्तो काम गर्ने भयो सो यो भिडियोमा यति नै गरौँ हामीले मोस्टली किबोर्ड र इनपुटमा युज हुने इभेन्टहरू हेरौँ अरू पनि टन्नै छ मोस्टली यो चाहिँ युज हुने इभेन्टहरू भयो अब नेक्स्ट भिडियोमा चाहिँ हामी इभेन्ट डेलिगेसनहरू त्यस्तै गरी लोकल स्टोरेजहरू हेर्छौँ तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला त्यस्तै गरी यो भिडियोलाई चाहिँ साथीहरुसँग शेयर गर्नु होला सो यो भिडियोमा चाहिँ यति नै